प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कांग्रेसको सुदूरपश्चिम र कर्णालीमा संस्थापन तथा गण्डकीमा पौडेल पक्ष विजयी, बागमतीमा पुनः मतदान। ठेकेदारको दबावमा कृषि सामग्री कम्पनीद्वारा गुणस्तरहीन मल बिक्री, नियामक मौन। कांग्रेसमा युवाले पाको पुस्तालाई चुनौती दिनै सकेनन्, प्रतिस्पर्धा भन्दा गुट उपगुटकै भर। र विकासका नाममा स्थानीय तहमा भ्रष्टाचार मौलाउँदै अख्तियारले चासो नै दिएन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक दाङको घोराहीमा सडक निर्माणमा चरम ढिलासुस्ती सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। नेपाली कांग्रेसको जारी प्रदेश समिति निर्वाचन अहिलेसम्म 3 स्थानको नतिजा सकिएको छ। हालसम्मको नतिजा अनुसार संस्थापन पक्ष 2 र पौडेलसम्म एक प्रदेशमा विजयी भएको छ। सुदूरपश्चिममा संस्थापन पक्षका वीर बहादुर बलायर 688 मतसहित प्रदेश सभापतिमा विजयी भएका छन्। प्रतिस्पर्धी नारायण दत्त मिश्रले 280 मत पाए। यता गण्डकीमा पौडेल पक्षका शुक्रराज शर्मा 612 मत प्राप्त गरेर सभापतिमा विजयी भएका हुन्। उनका प्रतिस्पर्धी अर्जुन जोशीले 528 मत पाए। यस्तै कर्णालीमा संस्थापन पक्षकै ललित जङ शाही विजयी भएका छन्। खसेको 754 मध्ये शाहीले 422 मत प्राप्त गरे भने प्रतिस्पर्धी भूपेन्द्र जङ शाहीले 317 र अर्का प्रत्याशी मोतीराज बमले 7 मत ल्याए। लुम्बिनीमा मतगणना जारी छ। 478 मतगणना हुँदा रामचन्द्र पौडेल समूहका अमरसिंह पुलले 295 र संस्थापन पक्षका भरत कुमार शाहले 187 मत पाएका छन्। यस्तै दिउँसोबाट मतगणना सुरु भएको प्रदेश 1 मा पौडेल समूहका गुरु घिमिरेले अग्रता लिएका छन्। पहिलो चरणमा कसैले पनि 51% मत ल्याउन नसक्दा दोस्रो चरणमा मतदान भएको बागमतीमा गणना सुरु भएको छ। दोस्रो चरणमा इन्द्र बानिया र जगदीश नरसिंह केसी बीच प्रतिस्पर्धा भइरहेको छ। कृषि सामग्री कम्पनी आफैले कम गुणस्तरको भन्दै 1 हप्ता वितरण रोकेको युरिया मल फेरि सहकारीलाई बाड्न थालेको छ। आपूर्तिकर्ता ठेकेदारको दबावमा कम्पनी लिमिटेडले प्रादेशिक कार्यालय मार्फत युरिया मलको बिक्री पुनः सुचारू गरेको हो। अभावको मौका छोपी तोकिएको भन्दा कम गुणस्तरको मल जानाजान वितरण भइरहेको छ। स्विस सिङ्गापुर कम्पनीले ल्याएको 25,000 मेट्रिक टन युरिया मल डस्ट बढी भएको मन्त्रालय स्रोतले नै पुष्टि गरेको छ। यसबारे जानकारी हुँदाहुँदै कृषि तथा पशुपक्षी विकास मन्त्रालय वितरण रोक्नको साटो मौन बसेको छ। नियामक निकायको समेत मिलेमतोमा कम गुणस्तरको मल वितरण भइरहेको आशंकामा कृषि सहकारीहरूको रहेको छ। गत साउन भदौमा पनि कम्पनीले कम गुणस्तरको डिएपी मल बिक्री गरेको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ढुवानी गर्ने भरियादेखि महाप्रबन्धकसम्मलाई छानबिनको दायरामा ल्याएको छ। काभ्रेको पनौती क्षेत्रको माटोमा अम्लीयपन बढी भएको पाइएको छ। पनौती क्षेत्रका 400 किसानको बारीबाट सङ्कलित माटो परीक्षण गर्दा 93% मा अम्लीयपन बढी पाइएको हो। विश्व माटो दिवसको अवसर पारेर हेटौडा स्थित माटो तथा मल परीक्षण प्रयोगशालाका माटो विज्ञ टोलीले 3 दिनदेखि पनौतीमा माटो परीक्षण गरेको थियो। माटोमा अम्लीयपन बढी भएका किसानलाई निःशुल्क कृषि चुन वितरण गरिएको छ। सहज रूपमा चालक अनुमति पत्र पाउनुपर्ने माग गर्दै विराटनगरमा सरकारको ध्यानकर्षण गराइएको छ। प्लेकार्ड सहित विराटनगरमा भेला भएका नागरिक समाजका प्रतिनिधि र विद्यार्थीले सरकारको ध्यानकर्षण गराएका हुन्। चालक अनुमति पत्रको आवेदन समय समयमा खुलाउनुपर्ने, प्रक्रिया व्यवस्थित तथा छिटो छरितो हुनुपर्ने प्रदर्शनकारीको माग रहेको छ। बागलुङका किसानले संगठित रूपमा कागती खेती गर्न थालेका छन्। बागलुङ नगरपालिकाको सहेला फाटमा 63 जना किसानले सामूहिक रूपमा 223 रोपनी क्षेत्रफलमा 2100 कागतीका लगाएका छन्। बजारमा कागतीको माग धेरै भएपछि उनीहरूले 20,000 देखि 1 लाख रुपैयाँसम्म जम्मा गरेर 40 लाख रुपैयाँ लगानीमा सामूहिक कागती खेती गरेका हुन्।
पाल्पाका युवा व्यावसायिक बङ्गुर पालनतर्फ आकर्षित भएका छन्। वैदेशिक रोजगारीमा गएका युवा कोरोना महामारीपछि स्वदेश फर्किएर बङ्गुर पालनमा लागेका हुन्। वैदेशिक रोजगारीबाट फर्किएका युवाका लागि स्वदेशमै रोजगारी दिन स्थानीय तहले अनुदानको व्यवस्था गरेपछि 90 जनाले बङ्गुर पालन थालेका हुन्। हामीसँग बाँकी नै छन्। काङ्ग्रेसमा युवाले पाको पुस्तालाई चुनौती दिनै सकेनन्। प्रतिस्पर्धा भन्दा गुट उपगुटकै भर। प्रदाङमा 7 वर्षमा पनि बनेन 1 किलोमिटर सडक, भएको काम पनि गुणस्तरहीन। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। स्थानीय तहमा विकासका नाममा भ्रष्टाचार मौलाउँदै गएको छ। जन्म र विवाह दर्ता गर्न समेत नागरिकसँग रकम उठाउनेदेखि कामै नगरी रकम निकासा गरेर जनप्रतिनिधिहरूले नै मनपरी गरेको पाइएको छ। तर पनि नियमनकारी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनमा चासो दिएको छैन। धनुषाको धनौजी गाउँपालिका 4 भररियामा स्थानीयवासीले तालाबन्दी गरेको 3 महिना बित्न लाग्दा पनि सरकारवाला निकाय गम्भीर हुन सकेका छैनन्। गत आर्थिक वर्षमा गरिएको विकास निर्माणको खर्च सार्वजनिक गर्न वडा अध्यक्ष कलिम राईले आलटाल गरेपछि स्थानीयले असोज 24 गते वडा कार्यालयमा ताला लगाए। वडा कार्यालयले मनपरी काम गरेको स्थानीयको आरोप छ। नागरिकता बनाउनु छ, घरको कामहरू छ, सिफारिस गराउनु छ। वार्डे कार्यालय खोल्दैन त कहाँ गएर सिफारिस गराउने। 25 लाखको स्वास्थ्य चौकी छ, उहाँ 17 लाख रुपियाँ निकालिसकेको छ। 25 लाखमा 5-7 लाखको काम मात्रै भएको छ। अनि एउटा के अरे मस्जिद छ, मस्जिदमा उसकै पत्नी अध्यक्षमा छ अनि 20 लाखको बजेट निकालिसकेको छ। महोत्तरीको मठियानी नगरपालिका 5 गबरौरामा जन्म दर्ता बनाउन सेवाग्राहीसँग लिएको घुस रकम सहित वडा अध्यक्ष र कम्प्युटर अपरेटर पक्राउ परेको घटना 3 महिना हुन लाग्दा पनि वडा कार्यालय नियमित रूपमा सञ्चालन हुन सकेको छैन। नगरपालिकाले वडा कार्यालय सञ्चालन गर्न कुनै पहल गरेको छैन। नयाँ सचिव आ रहल है, कर्मचारियों नया आ रहल है, ऑपरेटर कंप्यूटर सेहो आबि रहल है। नया वार्ड कार्यालय सञ्चालन 4 दिन में भ जतै। धनुषाकै मिथिला नगरपालिका 1 मा ठकाईको पेट्रोल पम्पदेखि गाउँको अन्तिमसम्म पक्की सडक बनाउन 3 करोड रुपियाँ विनियोजन गरिए पनि टेन्डर प्रक्रियामा लगिएको छैन। निर्धारित स्थानमा पक्की सडक बनाउन बाँकी रहे पनि नगरपालिकाबाट 1.5 करोड रुपियाँ निकासा भइसकेको छ। टेन्डर प्रक्रियामा गयो भने त पैसा पनि त्यति छैन र हामीले चाहेको छु भने हाम्रो गाउँमा कालोपत्री होस् भनेर चाहिँ हामी चाहिँ त्यो 1.5 करोडको चाहिँ टेन्डर चाहिँ हामी नलगाएर चाहिँ उपभोक्ता समितिद्वारा मार्फत चाहिँ हामी चाहिँ तलतिर काम गराउनेछौँ। धनौजी, मठियानी र मिथिला नगरपालिका उदाहरण मात्र हुन्। विकास निर्माणको नाममा गरिने खर्च समयमा जनप्रतिनिधिले सार्वजनिक गरिदिए मात्रै कतिपय पालिकाहरूमा भ्रष्टाचारको पोल सहजै खोलिन्थ्यो। तर सुशासन र विकासका नाममा चुनावी नारा दिने जनप्रतिनिधिले सार्वजनिक सुनवाई समेत गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा। दाङको घोराहीमा 1 किलोमिटर सडक निर्माण सुरु भएको 7 वर्ष बितेको छ, तर काम सकिएको छैन। आसपासका नागरिक धुलोले पिरोलिएका छन्। घोराहीको ट्राफिक चोकदेखि तुलसीपुर चोकसम्मको 1.5 किलोमिटर सडक निर्माणको काम सुरु भएको 7 वर्ष बित्यो, तर हालसम्म 80% काम मात्रै सकिएको छ। गुणस्तरहीन सामान प्रयोग गरेर सडक निर्माण गरिएकाले भत्किएर खाल्डाखुल्डी परेका छन्। सडकलाई 4 लेनमा स्तर उन्नति गरी कालोपत्रे गर्न कान्छाराम शङ्करमाली जेबी काठमाडौँले 2071 सालमा जिम्मा पाएको थियो। हालसम्म 4 पटक म्याद थपिएको छ। निर्माण भएको सडक पनि गुणस्तरहीन छ। 4 महिनामै कालोपत्रे उप्किएको स्थानीयको भनाइ छ। अब यो बाटो हो कि कुनै खोलाको बगर हो, बिहानदेखि साँझसम्म धुलोको कुरै नगरौँ, पुरा कुहिरो लागे जस्तो हुन्छ। 11 करोड 36 लाख रुपैयाँमा निर्माण हुने भनिएको सडक अहिलेसम्म पुरा भएको छैन। सडक विभागको लापरवाहीका कारण काममा ढिलासुस्ती भएको हो। पुरानो साथीहरूकै कमजोरी भएर नै अहिलेसम्म यो ठेगा अल्झिरहेको छ र यो चाहिँ अख्तियारको बारम्बार ताकेता चिठी आइरहेका छन्। चिठी आउँदा पनि हामी निर्णयलाई अब चाहिँ तपाईँ मर्मत गर्नुहोस् भनेर भन्ने चिठी लेखिरहेका छौँ र यसो चाहिँ भेरिएसन पनि माथि विभागमा पेश गर्दाखेरि चाहिँ यो भेरिएसन चाहिँ ब्यालेन्स भएको छैन।
पछिल्लो पटक थपिएको म्याद गुज्रिएको भए पनि निर्माण व्यवसायीले फेरि थप गर्न कुनै पनि आवेदन दिएका छैनन्। सडक निर्माण कहिले सकिन्छ भन्ने अवस्था छैन। निर्माण व्यवसायीले काम गरेको भुक्तानी नपाएको गुनासो गर्दै आएका छन् भने कार्यालयले पुनः काम गराएर मात्र भुक्तानी दिने मनस्थिति बनाएको छ। 1.5 किलोमिटरको सडक निर्माणका अवस्था त यस्तो देखिन्छ भने ठूला योजनाको अवस्था के होला? कान्तिपुर समाचारका लागि पहलमान खर्ती, दाङ। प्रदेश विशेषमा आजको राउन्ड अप। कांग्रेसको सुदूरपश्चिम र कर्णालीमा संस्थापन तथा गण्डकीमा पौडेल पक्ष विजयी, बागमतीमा पुनः मतदान। ठेकेदारको दबावमा कृषि सामग्री कम्पनीद्वारा गुणस्तरहीन मल बिक्री, नियामक मौन। कांग्रेसमा युवाले पाको पुस्तालाई चुनौती दिनै सकेन, प्रतिस्पर्धा भन्दा गुट उपगुटकै भर। विकासका नाममा स्थानीय तहमा भ्रष्टाचार मौलाउँदै अख्तियारले चासो नै दिएन। र दाङमा 7 वर्षमा पनि बनेन 1 किलोमिटर सडक, भएको काम पनि गुणस्तरहीन। प्रदेश विशेष presented by Asian Paints। नेपाली कांग्रेसको 14औं अधिवेशनमा महाधिवेशन प्रतिनिधिमा प्रशस्त युवा निर्वाचित भएर आएका छन्। प्रदेश अधिवेशनसम्मलाई विश्लेषण गर्दा युवा पुस्ताले पुरानो पुस्तासँग प्रतिस्पर्धा गरेर नभई गुट उपगुटका पुरानो पुस्ताको फेर समातेर महाधिवेशन प्रतिनिधिमा आएकाले नेतृत्वमा पुस्ता हस्तान्तरण हुने छाँट देखिँदैन। नेपाली कांग्रेस प्रदेश 1 को सभापतिका प्रत्याशी गुरुराज घिमिरे नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष हुँदै 2 कार्यकाल केन्द्रीय सदस्य भएका व्यक्ति हुन् भने अर्का प्रत्याशी उद्धव थापा 2 कार्यकाल झापाको जिल्ला सभापति भइसकेका व्यक्ति हुन्। दुवै प्रत्याशी परीक्षण भइसकेका व्यक्ति हुन्। बागमती प्रदेशका जगदीश नरसिंह केसी र इन्द्रा बानियाले पनि पटक पटक अवसर पाएका छन्। गण्डकी प्रदेशको सभापतिमा निर्वाचित शुक्रराज शर्मा 17 वर्ष कास्की कांग्रेसको नेतृत्व सम्हालिसकेका व्यक्ति हुन्। गण्डकी प्रदेशको सभापतिमा निर्वाचित शुक्रराज शर्मा 17 वर्ष कास्की कांग्रेसको नेतृत्व सम्हालिसकेका व्यक्ति हुन्। लुम्बिनी प्रदेश सभापतिका प्रत्याशी भरत शाह सार्वजनिक लेखा समितिका सभापति हुन् भने अमरसिंह पुन मगर रुकुम पूर्वका निवर्तमान पार्टी सभापति हुन्। राज्यमन्त्री र पार्टीको विभिन्न तहको नेतृत्व गर्ने अवसर पाएका दुवै जनाको नेतृत्व क्षमताको परीक्षण भइसकेको छ। दुवै प्रत्याशी राज्यमन्त्री भइसकेका र अवसर पाएका व्यक्ति हुन्। कर्णाली प्रदेश सभापतिमा निर्वाचित अर्जुन जोशीले समेत पार्टीको जिल्ला मोर्चा सम्हालिसकेका छन्। सुदूरपश्चिम सभापतिमा निर्वाचित वीरबहादुर बलायर पटक पटक अवसर पाएका व्यक्ति हुन्। युवा पुस्ता आउनुपर्छ भनिए पनि ओडा तहदेखि प्रदेश अधिवेशनसम्म युवा पुस्ताले अघिल्लो पुस्तालाई चुनौती दिन सकेको छैन। नेतृत्व तहमा जति युवा पुस्ता आएका छन् तिनीहरू पाका पुस्ताकै फेर समाएर आएकाले 14औं अधिवेशनमा नेतृत्वका लागि युवा पुस्ताले अघिल्लो पुस्तालाई चुनौती दिन नसक्ने नेता कार्यकर्ताहरू बताउँछन्। पुरानो विचार र पुस्तालाई वा त्यो नेतृत्वलाई अहिलेको युवा पुस्ताले तुरुन्तै विस्थापित गर्ने अवस्थामा देखिँदैन। आगामी दिनमा पार्टी नेतृत्वमा युवा पुस्तालाई पुर्याउन अहिले निर्वाचित नेतृत्वले युवालाई अवसर दिएर नेतृत्व विकास गर्नुपर्नेमा कार्यकर्ताले जोड दिएका छन्। क्षेत्रीय सभापतिहरू अनि पार्टी सभापतिहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले चाहिँ जो चाहिँ योग्य युवाहरू हुनुहुन्छ, जो पार्टीका लागि अति आवश्यक युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईको चाहिँ नेतृत्वमा पुर्याउनुपर्छ। प्रतिस्पर्धाबाट युवा पुस्ता नेतृत्वमा आउन नसक्ने भएकाले सर्वसम्मतबाट विभिन्न तहको नेतृत्व चयन गरेको भन्दै केही नेता कार्यकर्ताले केन्द्रीय नेतृत्वमा पनि सर्वसम्मत गरेर युवा पुस्तालाई समेट्नुपर्ने तर्क गरेका छन्। गुट उपगुट छ हुँदा हुँदा पनि सर्वसम्मति भएको छ। प्रत्येक के अरे वडा इकाइमा गाविसमा सबै ठाउँ लगभग 90% के अरे सहमतिले के देखाउँछ भने यो पक्कै मतलब माथि पनि सहमति हुन्छ। पुरानो पुस्तालाई चुनौती दिएर भन्दा पनि पुरानै पुस्ताको आशीर्वादबाट युवा पुस्ता नेपाली कांग्रेसको विभिन्न तहको नेतृत्वमा पुगेका छन्। युवालाई आफ्नो पक्षमा पार्न युवाका नाममा आफ्ना नातागोता र आफूले भनेको मान्नेलाई पुरानो पुस्ताले नेतृत्वको अवसर दिएकाले
तत्काल नेतृत्वमा पुस्ता हस्तान्तरण हुने छाँटकाँट देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मीहरू सविता जीसी, टेकराज जोशी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। विवाह पञ्चमी महामहोत्सव अन्तर्गत आज तेस्रो दिन जनकपुरमा धनुष यज्ञ मनाइएको छ। त्रेतायुगमा राम लक्ष्मण सहित गुरु विश्वामित्र जनकपुर धाममा धनुष यज्ञमा सहभागी भएको स्मरणमा जानकी मन्दिरको प्राङ्गणमा प्रत्येक वर्ष धनुष यज्ञ आयोजना गरिन्छ। जानकी मन्दिरको विशेष मञ्चमा आयोजना गरिएको धनुष यज्ञ हेर्न आज भक्तजनहरूको घुइँचो लाग्यो। महामहोत्सव अन्तर्गत यसअघि नगरदर्शन फुलबारी लीला सम्पन्न भएको छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष